दर्शकबिन नमस्कार, म लगायत दर्शकबिनहरु एकदमै तपाईको सुर आवाज गीत सुन्नको लागि आतुर हुनुहुन्छ। एउटा गीत चाहोस् नि तपाईको जलाऊ शंका को आगोले दुई फूल जोड़े छन सियो राधा गोले दाली को फूल न हल्लाऊ हल्लाए सी झड़ छ। दर्शकबिन नमस्कार, देश विदेशमा छरेर बस्नुभएका तमाम नेपाली दाजु दिदी बहिनीहरूमा कार्यक्रम प्रतिभाको प्रस्तुतिमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। क्यामेराम्यानमा हुनुहुन्छ निर्मल घिमिरे भने आवाजमा छु म तपाईँहरूकै यो कार्यक्रम सञ्चालक हिमाल गुरुङ। आज म यस्तो व्यक्तिलाई लिएर आएको छु जुन सुरिलो आवाजमा गीतहरू गुन्जाउन सक्ने एउटा मिठो प्रतिभालाई म यहाँ आज अतिथिको रूपमा लिएर आएको छु, जुन हाम्रै गाउँठाउँमा जन्मेर हुर्केर हाम्रै गाउँठाउँमा लुकेर रहेको प्रतिभालाई म आज तपाईँहरूको सामु चाहिँ देखाउन गइरहेको छु। र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, उहाँको गीत कस्तो लाग्छ, उहाँको प्रतिभा कस्तो लाग्छ, तपाईँहरूले लास्टमा सल्लाह सुझाव दिनुपर्ने हुन्छ। मिठो आवाजमा गीत गुन्जाउन सक्ने हाम्रो अतिथिको रूपमा हुनुहुन्छ सङ्गीता सुनार। म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सङ्गीता। थ्याङ्क यू, धन्यवाद तपाईँले यहाँसम्म ल्याइपुर्याइदिनु भयो। एकदमै तपाईँको स्वास्थ्य अवस्था त ठिकै छ नि होइन? फर्स्ट अफ अल म तपाईँलाई एउटा प्रश्न गर्न चाहे, तपाईँ जन्मेको ठाउँ हुर्केको ठाउँको एकचोटि दर्शकहरूलाई बताइदिनुहोस् न नाम। म जन्मेको पुरा नगरपालिका 6 मार्चको। एकदमै अहिले चाहिँ तपाईँ अहिलेको अवस्थामा चाहिँ के गर्दै हुनुहुन्छ? मैले अहिले पढ्दैछु। आफ्नो अध्ययनलाई कहाँ कतिसम्म पुर्याउनु भयो बताइदिनु? मैले 7मा। अहिले 7मा पढ्दै हुनुहुन्छ, सानै सानै हुनुहुँदैछ होइन? ठिकै छ, आफ्नो प्रतिभालाई पनि अगाडि बढाउनु पर्छ। हाम्रो गाउँघरमा धेरै सुनेको थियो हामीले राम्रो सुरिलो आवाजमा गीत गाउनुहुन्छ अरे उहाँले भन्ने कुरा हल्ला चलिरहेको छ गाउँमा होइन? त्यसैले म लगायत दर्शकबिनहरू एकदमै तपाईँको सुर आवाज गीत सुन्नको लागि आतुर हुनुहुन्छ। एउटा गीत जाओस् न तपाईँको। हुन्छ, म एउटा गीत सुरु गरेँ। हुन्छ, मन जलाऊ शङ्काको आगोले दुई फूल जोड़े छन सियो राधा गोले दाली को फूल न हल्लाऊ हल्लाए सी झड़ छ तिमी बसे को मन न दुखाउ न सानूले जनलाई पीड़ा पर्छ हो जनलाई पीड़ा पर्छ। एकदमै सुरिलो आवाजमा गीत गाउनु भयो तपाईँले, एकदमै बुलन्दन आवाजमा गीत गाउनु भयो। तपाईँलाई चाहिँ कुन कुन विधाको गीतहरू मनपर्ने गर्छ? गीत त सबै मनपर्छ, त्यही पनि पढाइ जस्तो लोकडोरी अनि आधुनिक मनपर्छ। लोकडोरी र आधुनिक मनपर्छ तपाईँलाई चाहिँ होइन? लोकडोरीमा चाहिँ तपाईँले कुन गायिकालाई गायकलाई धेरै रुचाउने गर्नुहुन्छ? तपाईँको कुन गायक अर्थात् गायिका तपाईँको फ्यान हुनुहुन्छ बताइदिनुहोस् दर्शकहरूलाई। मलाई चाहिँ लोकडोरीमा विष्णु माझी मनपर्छ। एकदमै विष्णु माझी एकदमै अहिलेको चर्चित गायिका हुनुहुन्छ, एकदमै मलाई पनि मनपर्छ। त्यसैले उहाँकै स्वरमा रहेको एउटा गीत तपाईँको आवाजबाट जाओस् न। छक्कै परुन् यो माया देखेर मैलो रे बन ए तिम्रो मेरो दुबईको एसानु बिग्रियो जीवन। एकदमै राम्रो आवाजमा गाउनु भयो अनि हाम्रो
आधुनिक गीतमा चाहिँ कस्तो गायिका गायक कुन मनपर्छ मनपर्छ तपाईँलाई? आधुनिक गीतहरूमा त कलाकारहरू धेरै मनपर्छ, तर पनि अहिले चाहिँ नभन्नु। ठिक छ, फेरि अर्को गीत जाओस् न, मलाई चाहिँ सुनिरहनु जस्तो लाग्यो तपाईँको गीत। अर्को गीत गाइदिनुहोस् न। धिमी रानी खाएको उका जस्तो भाचु म त झरेको उपा जस्तो सीमा छायाले रोइरानी बनायो तिम्रो मायाले हो रोइरानी बनायो तिम्रो मायाले। एकदमै राम्रो आवाजमा गीत गाउनुभयो, अझ तपाईँको यो आवाजमा चाहिँ अझ निखरतापन थपिदिदोस् होइन। तपाईँले जुन यो क्षेत्रमा लाग्नु भएको छ, एक न एक दिन तपाईँ यस्तै प्रयास गर्दै जानु होला, तपाईँको यो प्रयासले तपाईँको गन्तव्यमा अवश्य नै पुग्नुहुनेछ। तपाईँ यस्तै प्रयास गर्नुभयो भने अझ तपाईँको आवाजमा निखरतापन अझ धेरै थपियोस् भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने जुन मानिसले जुन आफ्नो आफूले चाहेको आफूमा भएको प्रतिभा अगाडि बढाउँछ नि, त्यो मान्छे एकदमै लास्टमा गएर सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ पनि हार नखानु होला, यस्तै अगाडि बढ्दै जानु होला भन्न चाहन्छु। र फेरि पनि एउटा गीत गाउनलाई भन्छु, म धेरै चाहिँ भन्दैन, लास्ट गीत चाहिँ एकचोटि गाइदिनुहोस् न। बाइकमा बसी कपाना हलाउने मन त छ नि, अरूलाई जलाउने फुल्यो गुरास, भनौँ कि नभनौँ एउटा कुरा छ, ए भनौँ कि नभनौँ एउटा कुरा छ। एकदमै कमला घिमिरेको गीत गाउनुभयो, मलाई पनि एकदमै मनपर्छ उहाँ, एकदमै खुसी लाग्यो तपाईँ यहाँसम्म आइदिनु भयो, मैले बोलाएर तपाईँ यहाँसम्म आइदिनु भयो। तपाईँको मिठो मिठो स्वरबाट मिठो मिठो आवाजबाट गीत सुन्न पाइयो, एकदमै आभारी छु म तपाईँप्रति। अन्तमा चाहिँ हाम्रो दर्शकबिनहरूलाई, हामीलाई हेरेर बस्नुहुने दर्शकबिनहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ? अन्तिममा के भन्न चाहन्छु भनेपछि तपाईँले पनि धेरै धेरै धन्यवाद, तपाईँले यहाँसम्म बोलाउनु भयो, तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकबिन, अन्त्यसम्म यो भिडियो हेरेर साथ दिनुभयो, सम्पूर्णलाई धन्यवादका शब्दभावहरू बोल्न चाहन्छु। र उहाँको गीत आवाज कस्तो लाग्यो त्यो कमेन्टमा मेन्सन गरिदिनु होला होइन। र मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने छेउको बेल आइकन दबाएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने होइन, यस्तै यस्तै फेरि पनि लिने प्रयास गर्छु म चाहिँ, हाम्रो मिडियाबाट चाहिँ एकदमै प्रयास हुनेछ यस्तै यस्तै प्रतिभाहरूलाई प्रस्तुत गर्नको लागि होइन। लाइक सेयर कमेन्ट गरिदिनु होला, यदि मन परेमा जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिन नभुल्ला भन्न चाहन्छु। हामी चाहिँ बिदा हुन चाहन्छु है त, नमस्कार। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।